नो सी नदेखिको धेरै समय भयो लङ टाइम नो सी अर्को सेन्टेन्स रहेको छ केही समय पर्खनुस् वेट अ बिट केही समय पर्खनुस् वेट अ बिट केही समय पर्खनुस् वेट अ बिट अर्को सेन्टेन्स रहेको छ यसलाई खुल्लै राख्नुस् keep it open यसलाई खुल्लै राख्नुस् keep it open त्यस्तै गरी अर्को सेन्टेन्स रहेको छ यसलाई नछुनुस् है don't touch it यसलाई नछुनुस् don't touch it अर्को सेन्टेन्स रहेको छ म चिया होइन कफी पिउनेछु I will drink coffee not tea I will drink coffee not drink म चिया होइन कफी पिउनेछु I will drink coffee not tea म चिया होइन कफी पिउनेछु अर्को सेन्टेन्स रहेको छ मेरो लागि चिया बनाउनुस् make tea for me मेरो लागि चिया बनाउनुस् make tea for me मेरो लागि चिया बनाउनुस् अर्को सेन्टेन्स रहेको छ पानी उम्लन दिनुस् let the water boiled पानी उम्लन दिनुस् let the water boiled अर्को सेन्टेन्स रहेको छ पानी तताइदिनुस् heat the water पानी तताइदिनुस् heat the water अर्को सेन्टेन्स रहेको छ लाज नमानुस् don't be shy लाज नमानुस् don't be shy लाज नमानुस् अर्को सेन्टेन्स रहेको छ समय नसार्नुस् don't postpone समय नसार्नुस् don't postpone अर्को सेन्टेन्स छ यो स्थगित गरौँ let's postpone it यो स्थगित गरौँ let's postpone it यो स्थगित गरौँ अर्को सेन्टेन्स छ यो जरुरी छ it is urgent यो जरुरी छ it is urgent अर्को सेन्टेन्स रहेको छ के हुँदैछ what is going on के हुँदैछ what is going on के हुँदैछ अर्को सेन्टेन्स केही छैन सबै ठिक छ nothing everything is all right केही छैन सबै ठिक छ nothing everything is all right अर्को सेन्टेन्स रहेको छ लाइनमा पर्खनुस् wait in line लाइनमा पर्खनुस् wait in line त्यस्तै गरी अर्को सेन्टेन्स रहेको छ ऊ चाँडै फर्केर आउनेछ he will be back soon ऊ चाँडै फर्केर आउनेछ he will be back soon अर्को सेन्टेन्स रहेको छ लाइनमा उभिनुस् stand in line लाइनमा उभिनुस् stand in line अर्को सेन्टेन्स छ केही हुने छैन nothing will happen केही हुने छैन nothing will happen अर्को सेन्टेन्स रहेको छ आफ्नो कपडामा इस्त्री गर्नुस् iron your clothes आफ्नो कपडामा इस्त्री गर्नुस् iron your clothes अर्को सेन्टेन्स रहेको छ नहल्लिनुस् don't move नहल्लिनुस् don't move नहल्लिनुस् अर्को सेन्टेन्स छ मलाई अलिकति दिनुस् give me some मलाई अलिकति दिनुस् give me some अर्को सेन्टेन्स छ मलाई अरु दिनुस् give me more मलाई अरु दिनुस् give me more त्यस्तै गरी अर्को छ धेरै छिटो नबोल्नुस् don't speak too fast धेरै छिटो नबोल्नुस् don't speak too fast अर्को सेन्टेन्स छ बाहिर नजानुस् don't go out बाहिर नजानुस् don't go out बाहिर नजानुस् अर्को सेन्टेन्स छ मलाई नसोध्नुस् don't ask me मलाई नसोध्नुस् don't ask me मलाई नसोध्नुस् अर्को सेन्टेन्स छ चुप लाग्नुस् keep quiet चुप लाग्नुस् keep quiet अर्को सेन्टेन्स छ शान्त हुनुस् be quiet
Be quiet. शान्त हुनुस्. Be quiet. अर्को सेन्टेन्स छ मलाई रिस नउठाऊ. Don't make me angry. Don't make me angry. मलाई रिस नउठाऊ. Don't make me angry. अर्को सेन्टेन्स छ Stop preaching. उपदेश दिन बन्द गर्नुस्. Stop preaching. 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 उपदेश दिन बन्द गर्नुस्. Stop preaching. अर्को सेन्टेन्स रहेको छ आफ्नो ओछ्यान मिलाउनुस्. Make your bed. Make your bed. आफ्नो ओछ्यान मिलाउनुस्. Make your bed. हजुरलाई यस्तो किन लाग्छ? Why do you feel so? Why do you feel so? हजुरलाई यस्तो किन लाग्छ? Why do you feel so? अर्को सेन्टेन्स छ पलेटी कसेर बस्नुस्. Sit cross-legged. पलेटी कसेर बस्नुस्. Sit cross-legged. Sit cross-legged. पलेटी कसेर बस्नुस्. अर्को छ खाली नबस्नुस्. Don't sit idle. Don't sit idle. खाली नबस्नुस्. खाली नबस्नुस्. Don't sit idle. अर्को छ बस पार्क कहाँ छ? Where is the bus park? Where is the bus park? बस पार्क कहाँ छ? Where is the bus park? अर्को सेन्टेन्स रहेको छ धारा कसले खुल्ला छोड्यो? Who left the tap open? Who left the tap open? धारा कसले खुल्ला छोड्यो? Who left the tap open? धारा कसले खुल्लै छोड्यो? अर्को सेन्टेन्स छ मलाई जानु नै पर्यो. I had to go. I had to go. मलाई जानु नै पर्यो. I had to go. अर्को सेन्टेन्स रहेको छ के हजुर यसलाई ठिक गर्न सक्नुहुन्छ? Can you fix it? Can you fix it? के हजुरले यसलाई ठिक गर्न सक्नुहुन्छ? Can you fix it? अर्को सेन्टेन्स रहेको छ कति मतलबी हुनुहुन्छ तपाईँ? How selfish you are. How selfish you are. कति मतलबी हुनुहुन्छ तपाईँ? How selfish you are. अर्को छ यसमा समय लाग्नेछ. It will take time. It will take time. यसमा समय लाग्नेछ. It will take time. अर्को सेन्टेन्स रहेको छ यसमा उदास हुने कुरा के छ? What is there to be upset? What is there to be upset? यसमा निराश हुनुपर्ने कुरा के छ? What is there to be upset? के हजुरलाई याद थियो? Did you remember this? Did you remember this? के हजुरलाई यो याद थियो? अर्को सेन्टेन्स छ तिमीले मलाई ढिलो गराइदियो. You made me delay. तिमीले मलाई ढिलो गराइदियो. You made me delay. You made me delay. तिमीले मलाई ढिलो गराइदियो. अर्को छ आकाश सफा छ. The sky is clear. The sky is clear. आकाश सफा छ. The sky is clear. अर्को छ भाँडाकुँडा नबजाउनुस्. Don't clatter the dishes. Don't clatter the dishes. भाँडाकुँडा नबजाउनुस्. Don't clatter the dishes. अर्को छ यो हजुरको होइन. It's not yours. It's not yours. यो हजुरको होइन. It's not yours.